साथीहरु नमस्कार यहाँहरुलाई स्वागत छ मेरो युट्युब च्यानल टेक्नेपमा यहाँहरुलाई मैले यो च्यानल मार्फत टेक्नोलोजी रिलेटेड विभिन्न किसिमका भिडियोजहरु अपलोड गर्दै आइरहेको छु र यहाँहरुलाई मेरो भिडियोहरु कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्दिनु होला र सँगसँगै लाइक पनि गर्दिनु होला र यहाँहरुलाई मेरो भिडियोज अझै धेरै भन्दा धेरै साथीहरुले आफन्तहरुले यदि हेर्न सक्नु हुनेछ भन्ने हिसाबले पनि यहाँहरुले शेयर गर्दिनु होला र मेरो हौसलालाई यो प्रयासलाई अझै प्रोत्साहन गर्नका लागि कृपया यहाँ रहेको रातो सब्स्क्राइब बटनमा एकचोटि क्लिक गर्दिनु होला र क्लिक गरिसकेपछि एउटा बेल आइकन यहाँहरुले देख्न सक्नुहुनेछ त्यहाँ पनि क्लिक गर्नु होला र बेल आइकनमा यदि यहाँहरुले क्लिक गर्नुभयो भने मैले अपलोड गरेका विभिन्न किसिमका नयाँ भिडियोजहरू यहाँहरुले सजिलैसँग नोटिफिकेसन पाउन सक्नुहुनेछ आज मैले यहाँहरुलाई जिमेल अकाउन्टलाई हामी कसरी सुरक्षित गर्न सक्छौँ हामीले विभिन्न मेहनतका साथ युट्युब च्यानलहरू खोलेका हुन्छौँ र त्यो युट्युब च्यानलहरू चाहिँ हाम्रो ह्याकरको हातमा परेको खण्डमा हामीले गरेको मेहनत त्यतिकै खेर जान सक्छ यो सवालमा पनि हामीले विभिन्न किसिमका ह्याकरहरूबाट बच्नको लागि हामीले आफ्नो जिमेल अकाउन्टलाई सुरक्षित गर्नुपर्ने हुन्छ विषयवस्तुमा लाग्नुभन्दा अगाडि म यहाँहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यदि यहाँहरूले अझै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अब लागौँ विषयवस्तुतर्फ यहाँहरूको कम्प्युटर रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला र मैले यहाँ गुगल क्रोम ओपन गरिसकेको छु म जिमेलमा डाइरेक्ट लगइन गर्छु र यहाँनिर जिमेल अकाउन्ट मेरो लगइन हुँदैछ र यसरी लगइन भइरहँदाखेरि यहाँहरूले दाहिनेपट्टि रहेको मेरो यो टेक्नेप नेपालकै सरी टेक्नेपको आइकन यहाँहरूले अर्थात् लोगो देख्न सक्नुहुन्छ मैले यहाँ क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि फेरि पनि मैले यहाँनिर म्यानेज यर गुगल अकाउन्टमा क्लिक गर्छु र यसरी क्लिक गरिसकेपछि यहाँनिर देब्रेपट्टि विभिन्न अप्सनहरू यहाँहरूले देख्न सक्नुहुनेछ म यहाँहरूले त्यो अप्सनहरूमध्ये सेक्युरिटी भन्ने अप्सनलाई चुज गर्नुहोला र त्यसपछि थोरै स्क्रोल डाउन गरिसकेपछि टु स्टेप भेरिफिकेसनमा क्लिक गर्नुहोला र त्यसपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोला र गेट स्टार्टेडमा क्लिक गरिसकेपछि यहाँ फेरि अर्को पपअप विन्डो खुल्नेछ र यसपछि यसले हामीलाई पासवर्ड माग्नेछ र हामी यहाँनिर पासवर्ड इन्टर गर्छौँ है यहाँहरूको पासवर्ड के छ कृपया आफ्नो पासवर्ड इन्टर गर्नुहोला र मैले यहाँ पासवर्ड इन्टर गरिसकेको छु त्यसपछि म नेक्स्टमा क्लिक गर्छु र यसरी नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो अगाडि यस्तो किसिमको विन्डोज ओपन भएर आउँछ र हामी त्यसपछि सो मोर अप्सनमा क्लिक गर्छौँ र यहाँहरू यो सो मोर अप्सन नदेखाउनु नै सक्छ किनकि यहाँ मैले यो काम अलरेडी पहिला नै गरिसकेको कारणले गर्दाखेरि यो देखाएको त्यस्तो नदेखाएको खण्डमा यहाँहरूसँग फोन नम्बर पनि माग्न सक्छ र मैले यहाँ पहिले नै फोन नम्बर राखिसकेको कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ टेक्स्ट म्यासेज अर भोइस कल भन्नेमा यहाँ मैले चुज गर्छु र त्यसपछि फेरि हाम्रो अर्को यहाँ विन्डोज ओपन भएर आउँछ र यहाँनिर चाहिँ मेरो फोन नम्बर अलरेडी पहिले नै यहाँनिर हालेको कारणले यहाँ फोन नम्बर देखाएको छ यदि यहाँको कम्प्युटरमा यहाँहरूको फोन नम्बर देखाएको छैन भने कृपया आफ्नो फोन नम्बर यहाँ क्लिक गर्नुहोला र यसपछि यहाँनिर टेक्स्ट म्यासेज भनेर लेखेको छ यदि टेक्स्ट म्यासेज यहाँहरूले चाहनुहुन्न फोन कल आओस् भन्ने चाहनुहुन्छ भने फोन कलमा पनि क्लिक गर्न सक्नुहुन्छ तर मैले यहाँनिर चाहिँ टेक्स्ट म्यासेजमा क्लिक गरेको छु त्यसपछि म नेक्स्टमा क्लिक गर्छु यसरी नेक्स्टमा क्लिक गरिसकेपछि मेरो मोबाइलमा कोड आएको छ 6 डिजिटको मैले त्यो कोड यहाँनिर इन्टर गर्न गइरहेको छु र यहाँहरूको मोबाइलमा जुन कोड आएको छ त्यही कोड हेरेर यहाँहरूले
हाल्नु होला त्यसपछि म नेक्स्ट मा क्लिक गर्छु र नेक्स्ट मा क्लिक भइसकेपछि यानी र यस्तो किसिमको यहाँहरुले विन्डोज देख्न सक्नुहुनेछ र थोरै तलपट्टी यहाँ दाहिने पट्टि यहाँहरुले टर्न अन बटन भेट्न सक्नुहुनेछ कृपया त्यहाँ क्लिक गर्नु होला फेरि क्लिक गरिसकेपछि हाम्रो टु स्टेप भेरिफिकेसन हाम्रो अन भइसकेको अवस्था छ र यसरी हाम्रो टु स्टेप भेरिफिकेसन अन भइसकेपछि हामीले टु स्टेप भेरिफिकेसन भनेर मेरोमा यहाँ इमेल पनि आइसकेको छ र टु स्टेप भेरिफिकेसन टर्न अन भनेर एउटा कन्फर्मेसन मेसेज यहाँहरुको इमेलमा आउनेछ र यसरी कुनै पनि व्यक्तिहरुले यदि यहाँहरुको इमेलमा साइन इन गर्न खोज्दै छन् भने पनि यो मेसेज तपाईहरुको मोबाइलमा आउनेछ र त्यो कोड पठाउनेछ उले कोड बिना त ह्याकरले यहाँहरुको यो भिडियो वा यहाँहरुको जीमेल अकाउन्टलाई ह्याक गर्न सक्ने छैनन् हस्त यहाँहरुलाई मेरो भिडियो कस्तो लाग्यो कृपया यहाँहरुको महत्त्वपूर्ण सुझावहरु दिनु होला र सँगसँगै यो मेरो भिडियोलाई लाइक शेयर अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला यो सँगसँगै मैले आगामी दिनहरुमा पनि यस्ता विभिन्न किसिमका टेक्नोलोजी रिलेटेड भिडियोसहरु अवश्य नै ल्याउनेछु धन्यवाद